अदर राइडर ल ओइ ओइ मेरो साइकल ओइ ओइ के गरे झन्डे कुइ ला ओइ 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 ढल्यो लाइभ एक्सीडेन्ट हजुर के भयो यस्तो ला गयो क्या खुट्टा लाइभ एक्सीडेन्ट लिएर आइसक्यो 10000 10000 दिए खै यसको देखाइदिन्छु सिम्बल नम्बर 10000 बेसी यसको अनलाइन हेर्न नि यति राम्रो आज अलि राम्रो रियल मा चाहिँ राम्रो छैन है तर त्यो एडिटिङ गरेर बनाएको टक्का भाइहरुलाई भेटेर म ट्राई सब्स्क्राइब हान्छु है त्यो सबै सब्स्क्राइब हान्नु पर्छ है ब्लग हेर्नुलाई है हेर्नुपर्छ ल तँलाई चाहिँ सब्स्क्राइब भाइहरु भेटे खुसी लाग्छ सब्स्क्राइब भाइहरुले चाहिँ मलाई आज पाँचगुरी पार्टी दिन लाग्यो हैन फाइनल युट्युबको फर्स्ट इन्कम गर्दै मैले कार किनिदिएको छु सो यो फर्स्ट इन्कमको कार हो मेरो चाहिँ टक्को तपाईँले दिन सक्नुहुन्छ एक्जाम आएर चाहिँ खासमा ब्लग हाल्नु नभएको हुन्छ खासमा अब आइसकेको छ मेरो सिम्बल नम्बर 2320 2521 सो सक स्टडी यस्तो छ त्यो चेनै बिग्रियो यार मेरो त कस्तो भने छ्या चेनले धोका दियो गाइस चेनै बिग्रियो यार झन्डे पो घुम्छ त यार सो अगाडिको त बिग्रिएको थिएन बाइकको चेन मलाई लास्ट टेन्सन चाहिँ पछाडिको चाहिँ चेन बिग्रियो भयो अगाडिको ठिकै छ नमस्ते के छ वेलकम ब्याक के छ राज भाइ दिदीबहिनीहरू सो थुप्रै दिनपछि भ्लगमा हामी ब्याक भइसकेको छौँ टक आज हाम्रो चाहिँ एकदम खतरा छ अनि म चाहिँ यहाँ एउटा चुतिया साथी घर आएको सो त्यो चुतिया साथी घर हो त्यो निक्लियो होइन अहिलेसम्म ऊ त्यहाँ निक्लिँदै सो गाइस त्यो चुतिया साथी त्यहाँबाट निक्लिँदैछ त्यो चुतिया सो यही चुतिया भएर भाटा आएको हो लास्ट फटा छ नारे होइन अहिलेसम्म मैले 200 उहिले 13:59 मुख दिएँ मैले सो त्यही हो अनि त्यसपछि साइक साइक नि आउँछ जान्त मुख्दु के हेरेर सो त्यही हो अनि त्यसपछि यसको चाहिँ बिहे हुँदैछ कहिले बिहे तिर घरमा साझा त देखाएर भन्न ल एक दुई शब्द बोल्न त भगमा ल बोल्न ल केही भन्न बोल्दै नि कस्तो लाट हो क्या के छ सरजी कस्तो मैले त गाउँ खाइसकेँ साइकल घुमाएन छिटो म त हाक्दिनँ त साइकल त घुमाएन साइकल घुमाएर मैले हाक्छ नि दाजु त लास्टै फटाएँ त लास्ट फटा सो हामी जहाँ लाग एकदम खतरा पाउँछ किनभने हाम्रो इक्जाम सिक्जाम आइसक्यो तपाईँहरूलाई थाहा छँदैछ ब्रेक ब्रेक सब हामीले बनाएको अमेरिकाबाट पैसा पठाइदिएँ कि अमेरिकाबाट साइकल बनाएर पैसा पठाइदिएँ कि मैले साइकल बनाएको जस्तो सो त्यही हो अनि त्यसपछि लागेको हामी चाहिँ हाम्रो चाहिँ किन इक्जाम सुरु भइसक्यो नि त त्यो हामीले इक्जाम सिक्जाम दिनुपर्ने रहेछ डाङडुङ लगाएर त्यो हामी इक्जाम खासमा प्रवेश पत्र लिन जानु लाग्यो यसलाई मैले लिएर जानु लाग्यो के भन्ने त हटु सो त्यो हामी अब तलतिर ओभर स्पिडमा लाग्नुपर्ने रहेछ म दुई हात छोडेर हाल्छु तपाईँहरूलाई सो हामी लाग्नु भने ओभर स्पिडमा जस्तो तपाईँहरूलाई हामी उतै गएर भेट हुन्छौँ गाइस त्यही हो ल और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए फाइनल फाइनल दाजा हामी आए कलेज आए मार्केट खाइ दिने हाम्रो कलेज जे थोत्री कलेज हाम्रो कलेज जे थोत्री कलेज दाजा ल टक्क छ हामी आगो थियो हामी प्रश्न लिन आगो ए दाजा हाम्रो एसी ब्याज है हाम्रो ब्याज सब भेटे के छ के छ केटा यसले कटु लाएर आछ ल हाम्रो केटाहरू आज के छ ल भागिहाल्छ सबैजना म मान्छे खतरा कि आउने साथ सब भएको छ के छ अरू न डोल ल एकदम सब भएको बोल्नु ल टक्क लगाएर कस्तो मैले भन्ने त आफै बोल्ने हामी छिर्नु लागेको छ कलेज ल छिर्दीमै सो फाइनल छिर्यौँ स्वागतै छैन केही पनि छैन त कलेजहरू सो त्यही हाम्रो कलेज त्यस्तै छ तपाईँहरूलाई थाहा छँदैछ हाम्रो वर्ष पछाडि जानुपर्छ ए हाम्रो स्वागतको लागि गर्नुपर्छ कि हाल ल आज प्रोग्राम पनि हो प्रोग्राम पनि छ हाम्रो स्वागत सुन्न नरियल दाजु अरे मेरो नरियल प्रोग्राम जस्तो लागिरहेको छ को हो है त्यहाँ बस्ने चाहिँ तर ओभर हाम्रो चाहिँ ओभर पल्युसन भइरहेको छ अरे हाम्रो स्कुलमा दाजुहरू यस्तो छ जिन्दगी भन्नु बुक बार्नलाई रहेछ कुन सर हो त्यो थाहा चाहिँ भएन सो म अझै बस्ने पहिला उत्यो चाहिँ त्यहाँ हो नि र त्यहाँनिर हो तर अहिले त छैन नि त अहिले त्यही हो यस्तै छ हालत जे होस् तर कोही पनि छैन विद्यार्थीहरू त विद्यार्थी नै कोही छैन भने किन विद्यार्थी नै कोही छैन हाम्रो कलेजमा सब सबजना पढिरहेको छ अहिले किन हामी बे टाइममा आयौँ नि त त्यही भएर यही चाहिँ हाम्रो किताब सिताब बाँड्ने कार्यक्रम भइरहेको छ यस्तै हो सो म बस्ने कलेजको रुम त्यहाँनिर छ दाजुभाइ आयो त ल्याएँ हामीले त ल यही हामीले यत्रो दिनसम्म यत्रो मिहिनेत गरेँ 5000 तिर हामीले है सबै लिएर आइसक्यो 10000 दिएर खोइ यसको देखाइदिन्छु सिम्बल नम्बर
यसको अनुहार हेर्नु नै यति राम्रै आएछ अहिले रियलमा चाहिँ राम्रो छैन है तर तर त्यहाँ एडिटिङहरू बनाएको सो यसको लागि म तडबिर यति साल बस्छु सो फाइनल यो अब इक्जाममा धोबी धाड लेख्नुपर्ने हुन्छ यो दाजु फेल त फेल हुन्छ जस्तो लाग्छ म फेल हुन्छ म फेल हुँदैन म फेल कम पढाएको छु मैले दिन रात नभरिकन इक्जाम आएको भनेर मैले लाइभमा टिकटकको लाइभमा बसेर पढेको छु युट्युबमा भ्लग हाल्दै पढेको छु दिन रात नभरिकन इक्जाम आएको भनेर मैले लाइभमा टिकटकको लाइभमा बसेर पढेको छु युट्युबमा भ्लग हाल्दै पढेको छु मलाई थाहा छ कि हाम्रो उता चोरहरू ख्याउटे ऱ्याउटे सब छ दाजुहरूलाई के छ ख्याउटे दोस्त लाग्यो घरतिर जाउँ सोध्यो दियोस् यो पायो एकदम धेरै खुसी लाग्यो यसको लागि यति धेरै मिहिनेत गरेको छौँ नि त हामीले त त्यो त मलाई पनि थाहा छ कति मिहिनेत गरेँ यसको लागि दिन रात नभनिकन होइन मैले भ्लग सो अब त्यही भएर चाहिँ मैले इक्जाम आएर चाहिँ खासमा भ्लग हाल्नु नभएको हुन्छ खासमा अब यो आइसक्यो भने मेरो सिम्बल नम्बर 2320252521 सोसल स्टडिज यस्तो छ टपको लगाएर मेरो फोटो हेर्नुहोस् ल ड्याङ्गेला यस्तै छ दाजुहरू यस जिन्दगी चलिरहेछ भनौँ है ल त्यही हो अब हाम्रो इक्जाम सिक्जाम हुन्छ इक्जाममा चाहिँ एकदम तोबी लेख्नुपर्ने हुन्छ नि त हामीले त त्यही हो के हुन्छ थाहा झन्झटि आफ्नै हो सो हामी लागिसकेको छौँ कलेजबाट दाजुभाइहरू हामी लाग्यौँ कलेजबाट कलेजलाई बिदाई हान्दै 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 लागेर फेरि सिम्बल नम्बर देखाएको है बोक्न सकिन्छ देखाएको यसको यो चाहिँ सिम्बल नम्बर छ यस्तो यसलाई चाहिँ लिमिनेसन हान्नु पर्ला जस्तो लाग्यो है लिमिनेसन हान्दिने नि यसलाई पैसा होइन 10 रुपियाँ 10 रुपियाँ मसँग सब त लिमिनेसन हान्नु पऱ्यो तर हामीसँग पैसा नभएको कारणले लिमिनेसन हान्न सकेन हान्नु सकेन दाजुहरू पैसै छैन कुन चाहिँको थोत्रो स्कुटी दाजुहरू के यसको चाहिँ थोत्रो स्कुटी अरुणाको चाहिँ है थोत्रो स्कुटी मेरो साइकलको अगाडि कस्तो कस्तो स्कुटी पनि फेल खान्छ दाजुहरू बटार हो बटार विक्रमलाई यसले हाल्यो 10 किलोमिटर भागिदियो त एक राउन्ड हाक्यो नि त के हुन्छ र ल सो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम खतरा राइडर ल ओइ ओइ मेरो साइकल ओइ ओइ के गरे झन्डै ओइ ला ओइ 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 ढल्यो लाइभ एक्सिडेन्ट दाजुहरू के भयो यस्तो गयो क्या खुट्टा लाइभ एक्सिडेन्ट गाह्रो छ झन्डै पल्टेन धेरै जति के भयो के भयो नाटक चाहिँ गर्ने फेरि ओभर नाटक गरिदिने यिनीहरूले त एक्टिङ चाहिँ गर्छ है फिल्मै खेलाउनु पर्ने यस्तो हेर्दा है त मेरो साइकल अगाडि चाहिँ जस यस्तो स्कुटीहरू पनि फेल खान्छ कि मतलब त्यो स्कुटी खासै छैन मेरो साइकल कम्पेयरै गर्नु मिल्दैन मतलब मेरो साइकल त्यो लेभलमा छ नि त सो त्यही हो ल साइकल झिकालेर जानु लाग्यो साइकल निकाल्ने केही नै नभएको है भाइ न एक्टिङ गरेको फिल्म एक्टिङ गर्छ भन्नाले खतरा मोडलिङ हो नि त सो त्यही हो ल स्कुटी लड्काएर गयो गयो हामी त थोत्रै साइकल छ थोत्रै नभन्नु भयो जो कम्पेयर हान्न चाहिँ मिल्दैन कि अनि ठुल्ठुलो बाइकहरू पनि फेल खाएको छ नि त मान्छेले साइकलमा चढ्नुलाई कति पैसा खर्च गर्छ सो त्यो ल अब हाम्रो साइकल पनि एकदम बबाल छ मतलब मेरो साइकल खतरा हो नि त ल त्यो सिम्बल नम्बर आएको छ अब सिम्बल नम्बर लिएर घरतिर लाग्नुपर्ने हुन्छ अब इक्जाममा गएर धोबी हामीले लेख्दै परिहाल्छ है कलेजबाट ओभर अब चाहिँ घरतिर लाग्नु गाह्रो छ राजभाइ कसरी पास्ने टिप चाहियो यार केटा के गर्नुलाई एडमिसन गर्नुलाई के छ यार ओइस वोइस के छ ढकमा बोल्ने नि त ल हिरो हो नि त फेरि हिरो लजायो लजायो लजाइदिने कि फेरि लजाइदिने कि मान्छेहरू त सबै लजाइदिइहाल्ने एडमिसन गर्न पैसा दुइटा अट्दैन अट्छ त्यो एउटा लामो पेपरमा दुइटा अट्छ त्यति नै लाग्छ मेरो गर्दैन मेरो पनि गर्दैन त लिमिनेसन दाजुहरू ल त लिमिनेसन हालिदिउँ ट्याङ्की ट्याङ लगाएर यस्तै हो कति 50 रुपियाँ लाग्दो लिमिनेसन कति महँगो भाउ यति समेत मैले चाहिँ आकाश बादल छुइसकेको के गरौँ युट्युबबाट इन्कम हुँदैन जहिले पैसा खर्च मात्र हुन्छ कमाइ हुने ठाउँ छैन खर्चै मात्र भइरहेको छ मेरो चाहिँ अब हामीले चाहिँ मैले कलेजलाई बिदाइसिँदै हानिदिएको यही हामीले लिमिसन पनि हानिसक्यो टक्क लगाएर घरतिर लाग्नुपर्ने हुन्छ त्यही हो अब घरतिर गएर के हुन्छ त्यो थाहा छैन नि त सो अहिलेको लागि चाहिँ हामीले हानिसक्यौँ दाजु इक्जाममा त के लेख्ने त्यो मलाई भन्नु एकदम यति पढेँ मैले इक्जाम भनेर पढेकै दिनभरि पढेको पढाएँ युट्युबमा पढेको पढाएँ टिकटक खोलेर पढेको पढाएँ टिकटकमा लाइभमा पढेको पढाएँ जस पढ्नुसम्म पढिरहेको छु सो गाइस मैले चाहिँ फाइनल युट्युबको फर्स्ट इन्कमबाट चाहिँ मैले कार किनिदिएको छु सो यो फर्स्ट इन्कमको कार हो मेरो चाहिँ टक्क तपाईँले दिन सक्नुहुन्छ तर मैले छोडिदिएको के गर्नु गाह्रो छ कसरी पास हुने पास कसरी हुने के पास कसरी हुने मलाई चाहिएको थियो त्यहाँदेखि हुनुहोस् त यो महत्त्वमा को यो चोर यो म यो रौतहट भ्लगर चोर यो देखि सक्नुहोस् के चाहिँ देखेँ यो चाहिँ हेर आफको यो चोर मुला
सो त्यही हो है। अब जोस् मेहनत चाहिँ गर्नै पर्ने हुन्छ। मैले यसो हलेर हुँदैन थिएँ मैले घरमा हालेँ हो नि त सुतेको जान्छ भाइहरू के छ भाइ उभिए उराहरू सो त्यही हो। अब हामी लागेको सरासर्ती घरतिर जोड चाहिँ घरतिर आइपुगेँ बस ल त्यही हो फेरि आइसक्यो अबलाई लाग्दिनु पर्ने हुन्छ त्यो भाषा बोल्नु पर्ने कामलाई अगाडि हामीले बढाइदिनु पर्ने हुन्छ। पक्कै खाने छ्याउ लाग्छु कति बगल 10 बजिसक्यो ए खाली छ यतातिर यता पनि केही खाली छ सुक्खा राम यसलाई चाहिँ चोटामले सुरक्षित चाहिँ राख्नु पर्ने हुन्छ किनभने त अब चाहिन्छ नि त लिमिनेसन गयो 50 रुपियाँ लिँदोरहेछ लिमिनेसन गर्नु कम्ती महँगो लास्टै ठग्दो रहेछ ल यसलाई चाहिँ अब दराजमा लगाएर राख्नु पर्ने छ टक्क इक्जामको दिनमा इक्जामको बेला दरो भगाउँछ सो अहिलेलाई चाहिँ यसलाई हामीले ल्याएर राखिदिनु पर्ने छ यहाँभित्र टक्क लाएर ल सो यहाँनिर होस् दराजभित्र सो त्यो अब चाहिँ भाषा पकाउनु पर्ने हुन्छ ढिलो भइसक्यो म यो सबैलाई मेरो रुम चाहिँ देखाइन्छ मेरो रुम चाहिँ है हेर्नुहोस् म कम पढ्छु कति पढ्छु हेर्नुहोस् कपी किताब मेरो टक्रा यस्तो छ मेरो रुम हो यो चाहिँ ड्याङडुङ लगाएर एउटा फ्यान पनि छ यस्तो छ बोर्ड सोर्ड छ त्यो अब टक्क भाषा चाहिँ गरिदिनु पर्ने हुन्छ हाम्रो चामलको जुन चाहिँ यता छ चामल यता छ यहाँ चाहिँ चामल चाहिँ सो त्यो भात पकाउनै पर्ने हुन्छ अब चाहिँ हामीले सो त्यो चामल यति छ यति भइपुग्छ त्यो म खतरा लेखिदिन्छु हेर्नु है आर एएचएटी र त लड्कै मिलेन सो त्यो पहिला जब हामीले भाषा अगाडि पकाइदिनु पर्ने हुन्छ एकदम उप ढिलो भइसक्यो नि त ए फ्यु मोमेन्ट्स लेटर तपाईँको भाइ निक्ले कति घरमा बस्दै घरमा बस्दा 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 वाक्को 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 लागेर म चाहिँ निक्लेँ बाहिरतिर राइडमा खुल्ला हावासा खानुपर्छ होइन त अङ्कल घरमा बस्दा बस्दा वाक्को हुन्छ नि त हावासा खानुपर्छ नि है सो त्योहरूमा हावा खानुपर्छ भने बाहिर दिनु यस्तो चाहिँ मौसम एकदम बवाल छ यतातिर केराको सिन पनि देख्न सक्नुहुन्छ केरा बारीमा भेटौला है त केरा बारीमा है त्यो सोध्यो बस्दा बस्दा वाक्क लागि त कति बस्नु घरमा बस्दा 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 वाक्क लागेर म चाहिँ निक्लेँ सोध्यो साइकल साइकल बोकेर टक्क लगाएर तपाईँहरूको भाइ निक्ले त भाइ निक्ले दाजु सो के गर्नु इक्जाम त आइसक्यो है मतलब इक्जाम घरकोमा गएर भात पनि आएको खानै मन नलाग्ने कलिन पढेर होला है सायद अनि चल्दिउँ राइडमा कति बस्नु म त खतरा हुँदैन घरमा बस्दा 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 वाक्क लाग्यो त्यो तर टुवेल्भ इक्जाम आएको छ एकदम मैले उपर राख्छु पढ्नु पर्ने छ पर्सि टुवेल्भ इक्जाम छ हाम्रो त लास्टै गाह्रो छ दाजु अरे लास्टै गाह्रो छ सो रोडका टक्क लगाएर आइफोन त होइन आइफोन नभए नि तपाईँलाई मैले आइफोन भन्दा कम्तीको चाहिँ देखाएको छुइनँ ल मेरो साइकल झन् बाबा यस्तो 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 ल सक्छ त हजुर सक्दैन नि फेरि रौद भगलाई सक्दैन मार्केट खाइदिन्छु अब यस्तै त मार्केट चेनै बिग्रियो यार मेरो त कस्तो भने छ्या चेनले धोका दियो गाइस चेनै बिग्रियो यार झन् त्यो पो घुम्छ त यार सो अगाडिको त बिग्रिएको थिएन त्यो बाइकको चेन चाहिँ मलाई लास्ट टेन्सन दिन्छ पछाडिको चाहिँ चेन बिग्रियो मतलब अगाडिको ठिकै छ चेन त लुज थिएन तर कसरी बिग्रियो त्यही अचम्म लागिरहेको छ हौ मलाई त मैले कसरी चेन त यस्तो चाहिएको दाजुहरू के भयो के भयो तर के भन्छ यस्तो चेन चेन बनाएर लाग्नुपर्ने हुन्छ मतलब रात ढिलो भइसक्यो नि त चेनलाई चाहिँ पहिला बनाइदिउँ भने ल बन्यो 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 सो फाइनल चेन बन्यो यार कसम हातै काल्नु भयो सो केही पनि छैन सो टक्क लगाएर चेन चेन चाहिँ बन्यो हो हाइट उपर गर्ने त बसायो दाजुहरू बसायो उहाँको त लाग्दिउँ है यस्तो उपर गर्मी पनि हाम्रै गाउँको मान्छे क्या लाग्दिउँ अहिले चाहिँ मेरो साइकलमा ब्रेक भएर चाहिँ ओभर मतलब भइरहेको छ पहिला ब्रेक ऊ कुन खालको बाइक हो दाजुहरू खोइ नयाँ बाइक निस्केछ त मार्केटमा यो बाइक त मैले फर्स्ट टाइम देखाएको थिएँ ल अर्कै खालको बाइक आएको बस लालुपाते लालुपाते बर्दिवास ए बर्दिवास पूर्व सो तपाईँहरू कतिलाई चाहिँ मेरो गाउँमै थाहा छैन मेरो गाउँ रौदौर चपुर हो क्या यार दाजुहरू यति पनि थाहा छैन तपाईँहरू यार थुप्रै सोध्नुभयो हुन्छ कुन कुन ठाउँ कुन ठाउँ रौदौर चपुर भिडेन दाईको गाउँमै हो कि म चाहिँ त्यही हो आयो बाइक रड्काउँदै आयो चालिस गर्दैन चालिस गर्दैन चालिस गर्दैन चालिस गर्दैन चाइस गर्दैन थियो दाजुहरू चाइस गर्दै गर्दैन चाइसै गर्दैन त्यस्तो विचार गर्दैन कोही हावाले त मलाई हावाले अघि पढ्नेतिर आएन यार हावाले चाहिँ मलाई चाहिँ ब्याग ब्याग खेलिरहेको छ म चाहिँ अगाडि पनि कोसिस गरिरहेको छु नि त
ओपोर गाह्रो भइरहेछ यार। आएर मेरो सब्सक्राइबर हो तिमी पनि हो बहिनी हो होइन होला होइन हेर्नुपर्छ नि बहिनी यार त्यही बहिनी हेर्दै हेर्दैनस् ल केही बोल त मेरो भ्लगमा ल मेरो सब्सक्राइब भाइहरूलाई भेट सबले सब्सक्राइब हाल्नुपर्छ है भ्लग हेर्नु हेर्नुपर्छ ल तपाईँलाई चाहिँ सब्सक्राइब भाइहरू भेटेँ खुसी लाग्छ सब्सक्राइब भाइहरूले चाहिँ मलाई आज पाङ्गुरी पार्टी दिनु लागेको होइन मेरोसँग पैसा छैन अब भाइहरूको नामबाट खाएर म पनि जान्छु दाजुहरू जो उबरमा म अहिले टाढोबाट गएर पानीपुरी खानलाई पनि 10 किलोमिटर टाढोबाट साइकल दबाई दबाई आउनुपर्छ यार उबर गएको फर्स्ट डे इक्जाम छ नि त इक्जाम छ मेरो बेस्ट अफ लक भन नि भाइ त बेस्ट अफ लक है त ल तिमी आउँछौ कहाँ हो तिम्रो घर यता जनवरीमा दिनुपर्छ इक्जाम हो दाजुहरू मेरो त मुटु ढुक्सुको छ 12 फाइनल इक्जाम फेल भयो नि त मलाई घरबाट पाउने लखार छ त्यो भएर मैले चाहिँ एकदम मेहनतको साथी पनि भन्नु चाहिँ पानीपुरी खानु पऱ्यो नि त जो म पानीपुरी नखाने खाने भनेको भाइहरूले खानै पर्छ पानीपुरी खाएन भने रिसाउ मेरो भाइहरू त्यही भएर कहिले खानु लाग्यो त खानै मन थिएन बहिनीले पनि खानै पर्छ भनेर गाली गर्दै भएर खानु लाग्यो त है रहेछ भाइहरूले मलाई खानै दिएन खानै दिनु दाजु भाइ खानै दिनु मलाई भाइहरू ल बबाल छ तर जङ्गलको झोलमा चाहिँ ताकत छ दम छैन जङ्गल बबाल छ यहाँ दुईवटा पानीपुरी अङ्कल बस्नु हुन्थ्यो स्वर्गको अङ्कल चाहिँ कता फरार भएको भएछ यो अङ्कल मात्रै रहेछ होइन मलाई चाहिँ 10 बनाइदिनु ल मसँग 10 रुपियाँ म त भिखारी हो दाजु यार युट्युबले पैसा दिँदैन भ्लग बनाउँदै जिन्दगी बितिसक्यो आउँदैन $100 भएपछि मात्रै निकाल्नु मिल्छ मेरो $100 जम्मा भएको छैन क्या त्यही भएर निकाल्नु मिल्दैन त्यही यसो टक्राएर पानीपुरी चाहिँ खानु भने यसो भाइहरूले दबाई पानीपुरी खाइरहेको छ कस्तो छ बहिनी पानीपुरी यसो त भन कस्तो छ भाइ बबाल छ है बबाल छ ल भाइले पानीपुरी दबाइहाल्ने त हेर्नुहोस् यस्तो छ टक आउँछ बेलुका अहिले ड्याङ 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 टच ल बबाल छ यस्तो सिन बबाल छ अन्त दाजुहरू सक्छ त हाम्रो पानीपुरी भइहाल्यो अनि 10 छु म चाहिँ 10 मात्रै रान्छु म गरिब छु दाजुहरू पैसा छैन भाइहरूले त दुध र टक्क लगाएर यहीँ राख्दा हुन्छ है मेरो त जहिले राख्ने ठाउँमा यहाँ हो यार जहिले यहाँ खानुपर्ने हुन्छ ल सो आयो ल मेरो 10 दाजुहरू पैसै छैन पैसै छैन 10 रुपियाँ मात्र छ फर्स्ट इन्टुक इन्कमले चाहिँ आत्मले पानीपुरी खाँदैछु भनेर भनिदिन्छु नि त आउँदैन ल भाइ जानु लाग्यो खाने कि पानीपुरी एउटा एउटा नखाने ल बेलुका आउँछ भिडियो र टक्क ल जामीलाई बाई बाई गरिदिनु ल सबले बाई बाई गरे ल बाई बाई ल सो भाइ बहिनीहरू गएछु मेरो सब्सक्राइब भाइलाई भेट्दा मलाई एकदम खुसी लाग्यो है टक्काएर त मलाई चाहिँ एउटा पानीपुरी चलाइ ल टक्काएर ल धन्यवाद हाम्रो पानीपुरी चाहिँ अङ्कल भाइ भेट्छ अस्तिको भन्दा अहिले मिठो लाग्यो मलाई अस्तिको पाली एकचोटि खाँदा त्यति मिठो लाग्यो आज मिठो लाग्यो कडक फाइनल दाजु गाडी ओभर मिठो साइकल यसलाई कता खोइ फाल्नु छैन सो डस्टबिनतिर हालिदिउँ ओभर मिठो कसो बोलाइ धेरै दिन भएपछि नखाएको अनि घरमा बस्दास् त बोर लाग्यो कति घरमा बस्ने झ्याउ लाग्दो अनि 10 रुपियाँ यस्तै हेरेको गुजी बट लाग्यो त 10 रुपियाँ हेर्छ अनि टक्क 10 रुपियाँ गएर म चाहिँ फरारे त अङ्कल कम्पनी मिठो खान आइदिएको त्यो इक्जाम त अब इक्जामको तयारी पनि गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ मैले भ्लग हाल्न नपाउनु कारण चाहिँ इक्जाम छ नि त ल अङ्कल टक्क लगाएर ल ब्याक र एक दुई शब्द बोलिदिनु न भ्लगमा ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नु न भनिदिनु न सब्सक्राइब गर्छ हेरेर मान्छे गर्छ ल टक्कल ल बाई बाई ल गएको ल सोध्यो ओभर मिठो त्यही हो अब इक्जाम आइसक्यो इक्जामको तयारी पनि गर्नुपऱ्यो हुन्छ मैले त पानीपुरी मात्र खाएर भएन है इक्जाममा के लेखेँ वाट इज योर केही भनेर आएँ केही केही क्वेसन आएन एन्सर पानीपुरी भयो यहाँबाट मैले पानीपुरी खाएँ भने लेखिनु पर्ने के त गएँ त अङ्कलमा त त्योहरू चाहिँ अब राम्ररी पढ्नुपर्ने हुन्छ त्यही हो टक्क लगाएर पानीपुरी पानीपुरी खाएँ ओभर सिधै म पानीपुरी खानु आएको थिएँ यहाँको यहाँ कम सरी अङ्कलको पानीपुरीलाई म मान्छे यार खतरा चाहिँ कस्तो भइहाल्छ क्या मान्छेले बोलाइरहेको छ रुगम रुगम सो सब्सक्राइबर हो कि न के हो केही थाहा छैन तर मलाई हात हल्लाएर बोलाइरहेको छ म गइदिन्छु मात्रै मेरो अर्डर त होइन एटिट्युड देखाउने नभेट्ने होइन त्यो म भेटिदिन्छु गएर है किनभने खुसी हुन्छ किन बोलाएको थाहा छैन है रोड कट गर्नु बिस्तारै पहिला मेरो फ्यान्स त होइन होला पुगेन हेलो के छ ब्रो
किन के काम थियो र हैन यस्तो भिडियो बनाएर हिँडिरा छौ भनेर ए चिनाइस आइन आग चिनाइ छैन मलाई ब्लगिङ हो ब्लगर हो ब्रो ब्लगर पनि होइन सब्सक्राइबर हान्नुपर्छ है ड्याङ कि ड्याङ नेपाल गानी त फेरि दोस्रो नेपालको अनि मै हो नि त फेरि कोडा दाजुभाइहरू हुन्छ ल टक्क ल फेरि म त दाजुहरू कडक हो नि फेरि ल हुन्छ गर त्यहाँ सक्दैन नि फेरि दाजुहरू बच्चा बच्चाले चिन्छ कि मलाई यति धेरै खुसी लाग्छ कि आज हुन्छ है हुन्छ नि मलाई चिन्छ नि त सेलिब्रेटी भइसक्यो कि जस्तो लाग्छ कहिले काहीँ त मलाई त आफूले आफूलाई त गाडी आयो गाडी आयो दाजु कुद मेरो रनिङ स्पिड फेरि बाजा दाजुहरू ओइ ब्रेकै लागेन सो ब्रेक राख्नु 12 इक्जाम पनि आयो एकदम धेरै दुःख लागिरहेको छ कसरी पास तर म चाहिँ यति भन्छु 12 इक्जाम पास हुन जस्तो मलाई चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैन है तर मेहनत चाहिँ गर्नुपर्ने छ मैले दुई दिन भ्लग हाल्नु कारण पनि त्यही थियो नि त इक्जाम आएको छ सो एकपट्टि इक्जामको टेन्सन छ एकपट्टि भविष्यको टेन्सन छ एकपट्टि इक्जामको टेन्सन छ एकपट्टि भविष्यको टेन्सन छ एकपट्टि केको टेन्सन पढाइको टेन्सन है टेन्सन टेन्सन लाइफमा टेन्सनै टेन्सन हुँदो रहेछ नेपाल थाहा पाइयो दाजुभाइहरू गाह्रो छ लास्टै है केही छैन तर मेहनत चाहिँ गर्नुपर्ने हुन्छ हामीले चाहिँ पर मेहनत गर्नुपर्छ तिन दिनदेखि भ्लग हाल्नु त कति दाजु कति मान्छेले चाहिँ भएको थियो है कति हालेर बाइक डेली हाल्नु गाह्रो छ नि त यार है मलाई पनि भ्लग हाल्नु त मन छ यार किनभने एउटा भ्लगहरू कुनैबाट 10-20 रुपियाँ भए पनि आउँछ है कुनैबाट 40-50 रुपियाँ आउँछ कुनैबाट 100 रुपियाँ आउँछ हो अनि मलाई खुसी लाग्छ नि हौ 100 रुपियाँ भयो भने मेरो लाग्छ धेरै ठुलो कुरो हो नि त सो त्यो मैले चाहिँ अब आइफोन किन्ने सोचमा छ तर एउटा दाजु मलाई आइफोन गिफ्ट गरिदिन्छु भाइ भन्दाखेरि यहाँ तर त्यति मात्रै खुसी लाग्यो यहाँ त्यति भन्दा तर गाह्रो छ नि त है किनभने मोबाइलबाट लास्ट गाह्रो छ त्यही हो म चाहिँ के भन्छु भने अब 12 इक्जाम आउँदैछ नि त सो हाम्रो टुवेल्भमा पढ्ने चाहिँ त्यो सरहरूले कलेजतिर कति समय सरहरूले हात अताइदिन्छ कि मतलब यस्तो हुन्छ यस्तो टाइड यस्तो त्यस्तो होइन टक्क फ्रेङ्कली जाने टक्क इक्जाम सिक्जाम दिन इक्जाम सिक्जाम दिएर अब छुट्टी हाम्रो अर्कै प्लानिङ छ इक्जाम दिएर म अर्को ठाउँतिर जाने प्लानिङ छ सो पहिलाको लागि चाहिँ पढाइलाई पनि हल्का माथि ठाउँमा राखेर चाहिँ मैले अनि भोलि चाहिँ एकदम बबाल च्यालेन्ज आउँछ है दाजुहरू भोलि बबाल च्यालेन्ज हान्नु लाएको छ हामीले चाहिँ के अरे टुपियम अनि टुपियम चाउँछौँ अनि यसो दुईवटा अन्डा अनि पछि टक्क लगाएर यसो स्ट्याकेर तिन चारजना बसेर च्यालेन्ज बवाल हुन्छ सो भोलिको भ्लग चाहिँ एकदम बवाल च्यालेन्ज वाला भ्लग आउँदैछ त्यसमा चाहिँ हामीले 600 रुपियाँ बाजी पनि राखेको छौँ तर कसरी चाहिँ थाहा छैन टुपियम त फेरि हुन्छ नि त मैले टुपियम खाने बानी छैन टुपियम घत्रो त खाँदैन पहिला खाँदै एक डेढ वर्ष अगाडि पहिला खाएको त्यहाँदेखि टुपियम खुवाएको छैन नि त सो त्यो मैले जित्छ जस्तो लाग्दैन जित्यो भने त फेरि 300-400 आउँछ माला माल हो नि त फेरि त्यही भएर चाहिँ कसरी हुन्छ मैले चाहिँ जित्नै पर्ने हुन्छ है त्यस्तो च्यालेन्ज राख्छ सो त्यही अनि म चाहिँ अरू केही भनिनँ हाम्रो अब टुवेल्भमा पढ्ने होइन हामी टुवेल्भमा पढ्ने सबैजनाको लागि चाहिँ फेरि फेरि म चाहिँ यति भन्छु भनेदेखि चाहिँ टुवेल्भको इक्जाम आएको छ टक्क राम्रोसँग इक्जाम दिनुहोला म पनि टुवेल्भको इक्जाम हो मैले राम्रोसँग दिनु भने त्यसको माथि चढिदिन्छु मात्रै ल चढ्नै सकेन यहाँ न त्यसको माथि चढेर खतरा भ्लग भइरहेको थिएँ मैले खतरा सिनाउँछ नि त्यसको माथि चढ्दाखेरि त तर मान्छेहरू मलाई हेर्छ नि उही चढ्नु सकिनँ है दाजुहरू उही सकिनँ यार चढ्नै सकेन त यार म त ट्राई गर्छु ट्राई ट्राई बट डोन्ट क्राई चढेँ दाजुहरू ल सो फाइनली म चाहिँ यति भन्छु भने हाम्रो टुवेल्भको इक्जाम आयो त्यही भएर राम्ररी पढ्नुपर्ने छ त्यही भ्लग हाल्नु भयो ओ यहाँ चढ्दाखेरि त कस्तो पनि खतरा म त त्यो दुबईको आइपिएल टावरमा चढे जस्तै फिर्ता हुँदैछ त्यहाँ त्यो मेलमा पनि जानुपर्छ मेलमा चाहिँ मैले भारी ल्याएर छोडिदिएको थिएँ अनि त्यसो मेलबाट भारी पनि लिएर जानुपर्ने हुन्छ त्यो ओभर ढिलो भइसक्यो रातै पर्ला जस्तो भइसक्यो सो पानी पनि खानु ओभर मजा आयो मेरो साइकल यतातिर छ बसेर आइरहेको छ यहाँबाट त सिनै बवाल आउने के यस्तो छ सिन हेर्नु टक्क माथिको सिनहरू पनि हेर्नु भ्यू पनि बवाल छ सो मैले आज चाहिँ मेरो सब्सक्राइबर भाइहरूलाई पनि भेट्दा चाहिँ ओभर धेरै खुसी लागिरहेको छ है मेरो सब्सक्राइबर भाइहरूलाई भेट्यो अन्त ओइ दाजु ओइ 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 राउन्डिङ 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 अझ राउन्ड फेरि म त सो त्यो यति भन्दै हामीले चाहिँ आज भ्लगमा यतै बन्द व्यवस्थापन गर्नुपर्ने छ है किनभने दाजुहरू गाह्रो छ हामीलाई पनि बस्दै इक्जाम छ नि त इक्जामको तयारी गर्नुपर्ने हुन्छ त्यो अनि हाम्रो 12 हुने भएको सबैजनालाई बेस्ट अफ लक गर्दै आउँदै गरेको इक्जाम होइन त कस्तो दाजुहरू त ल केटी बोकेर चल्दैछ बाइकमा मासु केटी गर्छ हेर हेर तिमीहरू त कस्तो यार उहाँ त कस्तो लाग्छ केटी बोकेर चल्दिन्छ त अलिकति हुन्छ लाज रमै छैन के भन्नु के भन्नु यस्तो भन्दा दाई दिदी बहिनी पनि हुनसक्छ सो त्यो अहिले गएर हामीले चाहिँ भ्लगलाई चाहिँ व्यवस्थापन हालिदिनु पर्ने हुन्छ कति हो 12 उही भएको छौँ जहिले नि केटीले जानिए बाइक स्कुटीमा गाडी सो त्यो यति भन्दै आजको
लगेने व्यवस्था पनि हालिदिनु पर्ने भयो। ओइ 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 सोध्यो टक्क हाम्रो बाह्रमा हुनुभएको सबैजना बेस्ट अफ लक फर द इक्जाम, राम्रोसँग इक्जाम दिनुहोस् होला, इक्जाम सिक्जाम सकेपछि पछि जे हुन्छ देखा जाएगा। सो त्यो जस्ट थ्याङ्क्स फर वाचिङ, बाई बाई, सी यु इन द नेक्स्ट ब्लग दाजुभाइ दिदीबहिनी। सो जस्ट थ्याङ्क्स फर वाचिङ।